7 দিন আবো কতদিন রকস আবো 3 দিন মাত্র কি 3 দিন রকস আজই র কত বয়লাই আজই 3 দিন ভাই পনি হোন সকলা দেওয়ালে নজিক ভাও ভানি পনি হোন জানি কসলাই র কসলাই দে আবো 3 দিন মাত্র রকস ধরে জসলা যে কি ছ হলা र विशेष गरी उपकारी अग्र महापण्डित विमल भन्देजीको उपनिषयलाई विशेष राखेर भगवानले देशना गर्नुभएको धर्म खण्डहरू मध्येमा अहिले चुल वेदल सूत्रमा आएको विशाख र धम्म दिनको प्रश्नोत्तरलाई अझै अगाडि बढाउन राखेको छ र अहिले त्यहाँ पिटकमा भए जति एउटै नछोडिकन सबै सुरुदेखि अन्तिमसम्म त त्यसरी त जान्न र यसमा योगीहरूलाई बुझ्न सक्ने र अहिले वर्तमानमा जरुरत भएका कुराहरूको मात्रै धेरै चर्चा हुन्छ र पिटकमा त अरहन्तहरूको समापतको विषयमा पनि प्रश्नोत्तरहरू छन् समापत प्रवेश गर्ने विषयमा समापतबाट उठ्ने विषयमा हो तिनी कुराहरूलाई पनि प्रश्नोत्तर गरेका छन् त्यो त अब योगीहरूलाई जरुरत छैन छ त योगीहरूलाई त्यो देशना गर्न जरुरत छ र अहिले विशेष योगीहरूलाई जरुरत भएको कुरालाई चाहिँ यसलाई चाहिँ विशेष गरी पिँजारेर भनौँ र योगीहरूलाई अहिले वर्तमानमा जरुरत नभएको कुरालाई चाहिँ त्यही पनि कोही कोही संक्षेपमा त आउँछ अलिअलि र विशेष गरी तपाईँ हामीले अहिले धर्म सुन्न परेको के को लागि हो दुःख सत्यलाई जान्नको लागि अहिले धर्म सुन्न परेको किन हो दुःख सत्यलाई जान्नको लागि बुझ्न परेको किन हो दुःख सत्यलाई जान्नको लागि अहिले विपश्यना ध्यान भावना आचरण गरेको पनि किन हो दुःख सत्यलाई जान्नको लागि भगवानले सुरुको देशनामा नै सत्य नजानिकन हुँदैन सत्यलाई विशेष जान्न पर्छ भन्नुभएको छ दुःख सत्यलाई तपाईँ हामीले कति प्रकारले जान्नुपर्छ कति प्रकारले तीन प्रकारले सत्य ज्ञानले एकपालि जान्न पर्यो कित्त ज्ञानले एकपालि जान्न पर्यो कत ज्ञानले एकपालि जान्न पर्यो सच्च ज्ञान कित्त ज्ञान कत ज्ञान संस्कृतमा सत्य ज्ञान कृत्य ज्ञान कृत ज्ञान सच्च ज्ञान सही भएकालाई जान्ने ज्ञान कित्त ज्ञान त्यसको विषयलाई जान्ने ज्ञान कत ज्ञान भनेको कत ज्ञान भनेको साक्षात्कार गरेर जान्ने ज्ञान यिनी तीन प्रकारका ज्ञानले दुःख सत्यलाई जान्न पर्दछ र अहिले भगवानले तमखो पनि दम दुःखम अर्यतचम परिन्यायन्ति किच्च ज्ञानलाई परिन्यायन्ति छुट्याएर जान्नुपर्छ अरे जाने झैँ मात्रैले हुँदैन हजुर नामरूप पञ्चखण्ड दुःख सत्य त हो भनेर मात्रै हुँदैन साँच्चै नै ज्ञानले छर्लङ्ग हिसाबले छुट्याएर जान्नुपर्छ परिन्यायन्ति अरे अनि छुट्याएर जानेको पनि हुनुपर्छ उता कत ज्ञानमा छुट्याएर जानिसके भनेर पनि जान्नुपर्छ परिन्यातन्ति अरे एउटो परिन्यायन्ति एउटो परिन्यातन्ति एउटो चाहिँ पहिलो चाहिँ सत्य ज्ञानको चाहिँ के हो त्यो त किच्च ज्ञानको हो नि परिन्यातन्ति चाहिँ कत ज्ञानको सच्च ज्ञानको चाहिँ तमखो इदम दुःखम अर्य सचम इदम दुःखम अ यो दुःख सत्य भन्ने आर्यले जान्ने सत्य हो आर्य सत्य हो यो दुःख सत्य भने आर्य सत्य हो आर्य सत्य भनेर जान्न पर्यो दुःख सत्यलाई आर्य सत्यले के गर्न पर्यो आर्य सत्य भनेको बुझ्नुभयो नि आर्य सत्य भनेको के हो भन्नुहोस् त आर्य आर्य सत्य कसले जान्दछ आर्यहरूले जान्दछन् अनि त्यो आर्य सत्य चाहिँ के हो त आर्यले जान्ने सत्य चाहिँ योगीहरूलाई अलिक प्रष्ट भएन होला नि बुझे जस्तो जस्तो चाहिँ भयो साँच्चै चाहिँ भएन आर्य सत्य भनेको सही सत्य के हो सही दुःख सत्य अहिले त अब पृथक जनले जान्ने दुःख सत्य पनि त छैन त
पृथक गर्न जान्ने दुःख सत्य पनि त छ पृथक गर्न जान्ने अहिले साधारण ध्यान बस्ने व्यक्तिले पनि ध्यान नबस्ने व्यक्तिले पनि जान्ने दुःख छ कि छैन त्यो दुःख कुन चाहिँ दुःख हो एक घन्टा भोरि बस्न पर्ने दुःख योगीहरू त्यसो पनि हो कति बेला बस्न परेर समाधि भएन भने घडीतिर मन जान्छ कि जान्न बस्न सुविस्ता भएर हो कि दुःख भएर हो दुःख भएर यो पृथकजनलाई त बस्न पर्यो धेरै बेर भने पनि दुःख खुट्टा दुख्यो भने पनि दुःख कमर दुख्यो भने पनि जान दुख्यो भने पनि दुःख सन्चो भएन भने पनि दुःख खान रुचेन भने पनि दुःख अल्छी लाइलाई आउन पर्यो ध्यान बस्न भने पनि दुःख पृथकजनलाई हो यसलाई पनि दुःख त भनिरहेका छन् अरे हो यिनी दुःख त ध्यान बस्नेलाई पनि ध्यान नबस्नेलाई पनि थाहा छ जानसँग जान्दैनन् अन्तिम मनुष्य मात्र नभएर पशुले पनि जान्दछन् पशुलाई पनि कुकुरलाई पनि झट्टिरो ताक्नुहोस् त के गर्छ उसलाई पनि दुःख छ दुःख हुन्छ भन्ने थाहा छ कि छैन अहिले भनिएको चाहिँ आर्य सत्यम इदम दुःखम अर्य सत्यम इदम यो दुःख हो यो दुःख सत्यलाई आर्य सत्य जान्नुपर्छ आर्य सत्य भनेको सही भएको दुःख सही भएको दुःख सही भएको दुःख सही भएको दुःख भन्ने कुरा चाहिँ अहिले तपाईँ हामीले जुन दुःखलाई अहिले जुन सही भएको दुःखलाई पारासेटामोलले सन्च हुन्छ त टाउको दुखेको दुःख त सन्च हुन्छ कि भन्न टाउको दुखेको दुःख टाउको दुःख जान दुःख सन्च भएन उहाँ डक्टरसँग जानुभयो भने सन्च हुन्छ साँच्चै सही आर्य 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 दुःख सही दुःख चाहिँ डक्टरसँग गएर सन्च हुन्छ त आर्य दुःख हो त्यो दुःख छ त्यसलाई भगवान्ले भन्नुभएको त्यही भएर इदम दुःखम अर्य सत्यम इदम यो कुन चाहिँ यो भन्दाखेरि यो पञ्चखण्डको दुःख के को दुःख यसमा के दुःख छ पिलन दुःख छ पिलन दुःख छ सन्ताप दुःख छ संखत दुःख छ विपरिणाम दुःख छ कति प्रकारका भए चार प्रकारका भन्नुहोस् त दुःख छ पिलन ठो तमोहरूले सत्यका निचोट सोह्र प्रकारकामा आउँछ नि सत्यका निचोट सोह्र प्रकारकामा दुःख सत्यका निचोट कतिवटा छन् दुःखका चावडा समुदायका चावडा मार्गका चावडा निरोधका चावडा यिनी सोह्र प्रकारका यिनी सत्य र यसलाई चाहिँ दुःख छ पिलन ठो पिलन ठो भनेको प्राणीहरूलाई कतिखेर पनि अलिकति दया नराखिकन हरदम सताइराख्ने स्वभाव भएको हुनाले यसलाई पिलन भनिन्छ के भनिन्छ पिलन दुःख छँदैछ दुःख छ पिलन ठो अहिले आनन्द बस्छु एकछिन त मलाई नसतान आनन्द बस्छु भन्नु त शरीरलाई मनाउनु त मान्छ कतै नचटपटेको नचटपटाइकन आनन्द बस्छु भनेर एकछिन बस्नुहोस् त उता दुख्छ उता पोल्छ उता चिलाउँछ उता भारी हुन्छ उता झमझमाउँछ उता सिल्क हान्छ यो शरीरले पनि दुःख दिइरहेको छ एकतिर गर्मी हुन्छ त्यसमा अर्कोतिर ठन्डा हुन्छ घरि उठ्न मन लाग्छ घरि बस्न मन लाग्छ घरि हिँड्न मन लाग्छ घरि सुत्न मन लाग्छ सताएको छ कि छैन हो यो शरीरले क्षण क्षणमा यसरी सताइराख्ने स्वभाव भएको हुनाले नजिकबाट हरदम सताइराख्ने स्वभाव छ त्यसकारणले यसलाई पिलन भनिन्छ के भनिन्छ एकछिन त म धर्म सुन्छु धर्म सुनुन्जेल मलाई दुःख नदेन भनेर माफ माग्नुहोस् त हुन्छ हुँदैन अरे पिलन दुःख सन्ताप दुःख यता चिन्ता पर्यो उता चिन्ता पर्यो सोचाइ पर्छ घरे घरतिर फर्किन्छ पिरो हुन्छ घरि कामतिर फर्किन्छ पिरो हुन्छ घरि काम भएन भनौँ घरि के भएन भनौँ घरि के पुगेन भनौँ यो सन् यो मनमा पनि चिन्ताले सताएको छ कि छैन शोक सन्ताप पनि छ कि छैन सन्तापले पनि जलाइरहेको छ यसलाई सन्ताप ठो दुःख सङ्कट तत्व आनन्द बसेर नहुने घरि यता फर्काइदिनु पर्ने घरि उता फर्काइदिनु पर्ने भोकला भने खाइदिनु पर्ने गर्मी भयो पसिना आए नुहाइदिनु पर्ने अनि खाएको धेरै बेर भयो त्यसलाई पनि फेरि फ्याँकिदिनु पर्ने अनेक प्रकारको छ कि छैन अनेक प्रकारको यो शरीरको यो संस्कार स्वभाव दुःख पनि भइरहेको छ विपरिणाम एउटै एकै स्थितिमा हरदम एकाग्र नहुने एकै स्थितिमा नबस्ने विपरीत भइराख्ने स्वभाव पनि छ कि छैन
विपरीत भइराख्ने स्वभाव पनि छ हो इनि दुःख हो इनि दुःखलाई अरे हो यो विपरीत भइराख्ने इनि सबै के हो त भन्दा यो पञ्चखण्ड हो के हो पिला नभनेको नि पञ्चखण्ड हो संताप यो पञ्चखण्ड हो शङ्ख त यो पञ्चखण्ड हो विपरीत नाम विपरीत हुने पनि यो पञ्चखण्ड हो हो यो पञ्चखण्ड चाहिँ साँच्चै नै यो दुःख सत्य हो भनेर जान्ने सत्य आर्य सत्य हो आर्यहरूले चाहिँ यो दुःख सत्यलाई त्यसरी जान्दछन् अरे हो यो दुःख सत्यलाई एकनास कतिखेर पनि स्थिर नभइकन विपरीत विपरीत भएर बन्ने बिग्रिने मात्रै भएर घरिघरि परिवर्तन मात्रै भइरहेको हुनाले यसलाई के भनिन्छ यसलाई दुःख सत्य के भनिन्छ हो त्यो दुःख सत्यलाई छुट्याएर जान्नु अरे छुट्याएर जान्नु अरे छर्लङ्गै जान्नु म मेरो नभइएकोबाट अलग्गै भएर जानु म पनि होइन मेरो पनि होइन सिर्फ दुःख मात्रै छ उसको काम के हो उत्पत्ति भएर पनि दुःख दिएको छ विनाश भएर पनि बनेर दुःख दिन्छ विनाश भएर दुःख दिन्छ उत्पत्ति पनि दुःख क्षणिक अर्जेको पनि दुःख विपरीत भइएको विनाश पनि दुःख कतिखेर पनि भएको बनेको स्थिर भएको बिग्रेको सबै दुःख दुःख बाहेक अरू केही पनि छैन भनेर यसलाई छुट्याएर दुःखको विषयलाई छर्लङ्ग जान्नु अनि छर्लङ्ग जानिसकेपछि जानेको ज्ञान छिप्पेपछि त दुःखलाई म छुट्याएर जाने भन्ने ज्ञान हुन्छ कि हुन्न परिज्ञातन्ती छुट्याएर जानिसकेकालाई पनि फेरि जान्नु त्यही भएर हो यो दुःख सत्यलाई जान्नको लागि धर्म सुन्न परेको दुःख सत्यलाई जान्नको लागि ध्यान बस्नु परेको योगीहरू ध्यान बस्नु परेको पनि केलाई जान्नलाई हो त्यसो भए योगीहरूले अहिले ध्यान बस्नुभएको केलाई हेर्नुहुन्छ त्यसलाई हेर्नुहुन्छ दुःख सत्यलाई हेर्ने हो त्यसलाई हो यो पञ्चखण्ड नै के सत्य हो यो पञ्चखण्ड यो सत्कार पञ्चखण्ड नै यो दुःख सत्य हो हेर्ने पनि यसैलाई हो देख्ने पनि यसैलाई हो यसकै विषयमा जान्ने हो यसलाई हेर्ने हो यसैलाई देख्ने हो यसैलाई जान्ने हो यसैलाई बुझ्ने हो यसैलाई छुट्याएर जान्ने हो तपाईँ हाम्रो काम चाहिँ कहाँ छ निर्वाण भनेर खोज्दै हिँड्ने हो त होइन बिउ रोप्ने जलमल गर्ने काम त आफ्नो भयो फल कहाँबाट निस्किन्छ भनेर खोजी गर्न पर्दैन पर्छ त पर्दैन बिउ रोप्ने काम आफूले बिउ रोप्ने हो त्यसरी यो अहिले ध्यान बस्ने योगीहरूले चाहिँ कतिपयलाई बसे बसे निर्माण अहिले नै पाइहाल्न पा घर निर्माण छिट्टै पाइहाल्न पा भनेर त्यताको चिन्ताले पनि यता दुःखलाई देख्न दिँदैन यतिखेर योगीहरूले के गर्नुपर्छ सिर्फ यो दुःख सत्यलाई जान्ने काम दुःख सत्यलाई छर्लङ्ग जान्ने काम प्रष्ट हिसाबले जान्ने काम दुःख सत्य भनेको अरू होइन यो उत्पत्ति विनाश भइराख्ने स्वभाव उत्पत्ति विनाश भइराख्ने स्वभाव नै दुःख सत्य हुन त यो सबै नै उत्पत्ति विनाश मात्रै छ उत्पत्ति विनाशदेखि बाहिर यहाँ छैन छ त सबै बन्ने बिग्रिने मात्रै हो यो सिङ्गै शरीरै साँच्चै हेर्ने भने सबै परमार्थको समूह हो तर तपाईँ हाम्रो यो प्रज्ञप्ति दृष्टिले हेर्दाखेरि प्रज्ञप्तिको यो समूह काय मुस्लक देखेको मात्रै हो साँच्चैमा हेर्ने भने सबै परमार्थ हो के हो परमार्थ भने जान्नुभयो नि सबै परमार्थ हो मैले अस्ति नै पनि उपमा दिएको थिएँ कमिलाको गोल कमिला गोल पर बसेको छ थुप्रो भएर एकै जग्गामा डल्लो परेर परबाट हेर्दाखेरि त कालो थुप्रो देख्छ कि देखेन कालो थुप्रो कमिला चलिराखेछन् त्यही चलिरहेछन् यता कोही भित्र बसेछन् कोही निस्किँदैछन् गोलो भइरहेछ परबाट हेर्दाखेरि त कालो थुप्रो चलेको देखेको छैन नजिकबाट हेर्दाखेरि त थुप्रो नै होइन एउटो गन्जा गोल भइरहेको छ हो त्यस्तै प्रज्ञप्तिका दृष्टिले प्रज्ञा नभएका दृष्टिले हेरिदियो भने त मुस्लो मात्रै छ मुस्लो लागुवाएर हेरिदिँदाखेरि मुस्लो लागुवाएर हेरिदिँदाखेरि हात खुट्टा ज्यान टाउको म मेरो फल्नु फल्ने सत्ता प्राणी स्त्री पुरुष भन्ने आएको जब ज्ञानका दृष्टि खुलेर चाहिँ ज्ञानका दृष्टिले हेर्ने भने त ज्ञानका दृष्टिमा त यो मुस्लो छैन स्वभाव सबै स्वभावको समूह मात्रै छ स्वभाव मात्रै जम्मा भएको छ स्वभाव बन्ने बिग्रिने मात्रै भएको छ जब स्वभाव मात्रै देख्दाखेरि त सबै उत्पादनस मात्रै देख्दाखेरि त्यहाँनिर हात खुट्टा ज्यान टाउको पनि छैन म मेरो पनि छैन त्यसो हो त तपाईँ हामीले हेर्ने केलाई हो त्यो परमार्थ स्वभावलाई त्यो परमार्थ स्वभाव नै दुःख सत्य हो के सत्य हो दुःख सत्य हो
होजो दुख निग्नी आचाउ हिजोको प्रश्नमा हिजोको प्रश्न याद आउँछ नि हिजोको प्रश्न कसो आले भन्नुस् त हो त त अहिले मैले भने नि तमहरुले फेरि दुख निरोध गामिनी प्रतिपदाति दुख निरोध गामिनी प्रतिपदाति अये उच्चति कतमो दुखो अये दुख निरोध गामिनी उत्तो भगवता विशाखले धम्म दिनलाई सोधेको कुरा अये हे धम्म दिन दुख निरोध गामिनी प्रतिपदा दुख निम्नी मार्ग दुख निम्नी मार्ग भनेर अये हे धम्म दिन उच्चति धेरैले भन्छन् दुख निम्ने बाटो दुख निम्ने बाटो भन्छन् कि भन्दैनन् दुःखबाट पार हुने दुख निम्ने भनेको दुःखबाट पार हुने दुःखबाट मुक्ति हुने दुःखबाट मुक्ति हुने बाटो दुःखबाट मुक्ति हुने बाटो भन्छन् धेरैले कतम दुख अये दुख निरोध गामिनी प्रतिपदा कतम कुन चाहिँलाई अये हे धम्म दिन कुन चाहिँ धर्मलाई चाहिँ दुख निरोध गामिनी दुख निम्ने बाटो या दुख निम्नेमा जाने बाटो प्रतिपदा आचरण भनेर चाहिँ भगवता भगवानले उत्ता भन्नुभएको छ कुन चाहिँ मार्गलाई चाहिँ कुनलाई चाहिँ दुख निम्ने आचरण भनेर भगवानले भन्नुभएको छ दुःखबाट पार हुने आचरण कुनलाई भन्नुभएको छ लोकले भन्छन् दुःखबाट पार हुने एक शब्द मुक्ति हुने एक शब्द निर्वाण भन्ने पनि एक शब्द आखिरी निचोडमा त एउटै हो मोक्ष भन्नु र मोक्ष हुनको लागि मुक्ति हुनको लागि निर्वाण हुनको लागि निर्वाण भन्नु मोक्ष भन्नु मुक्ति भन्नु अर्थ एकै हो अर्थ दुःखबाट पार हुनु भन्नु र दुःखबाट पार हुने बाटो दुःखबाट पार हुने बाटो भनेर भन्छन् कुन चाहिँ धर्मलाई चाहिँ भगवानले दुःखबाट पार हुने बाटो पार हुने आचरण भनेर भन्नुभएको छ अरे किन लोकमा त अब धेरैले आफ्नो तरिकाको भन्छन् कि भन्दैनन् धेरैले आफ्नो तरिकाको भन्छन् कसैले ईश्वर खुसी भयो भने पार बनाइदिनुहुन्छ ईश्वरले पार बनाइदिनुहुन्छ भन्ने पनि छन् कसैले कुन मार्गबाट पार हुन्छ भन्ने धेरै बताउँछन् तर भगवानले चाहिँ दुःखबाट पार हुने बाटो कुन चाहिँलाई बताउनु भएको छ हे धम्म दिन विशाखले सोध्नु भएको र धम्म दिनले त्यो बेलामा के भन्नुभयो भन्दाखेरि अयमेव खो विशाख आउसो अयमेव खो आउसो विशाख आर्य अठङ्गीको मगो के हो आर्य आर्यहरूले आचरण गर्ने अष्टाङ्गिक मार्ग अरे आर्य अठङ्गीको मगो सेय थिदम अयमेव खो आउसो विशाख आर्य अठङ्गीको मगो दुःख निरोध गामिनी प्रतिपदा दिवोत्ता भगवता भगवता भगवानले जुन आर्यहरूले आचरण गर्ने अष्टाङ्गिक मार्ग छ आठ अङ्गले पूर्ण भइएको मार्गलाई नै दुःख निरोध गामिनी प्रतिपदा दुःख निम्नीमा जाने बाटो हो भनेर भगवता भगवानले उता बताउनु भएको छ सेयथिदम ती आठ मार्ग भन्ने के हुन् भन्दा अरे सेयथिदम भनेको के हुन् भन्दाखेरि के हुन् भन्दाखेरि योगीहरू सम्मा दिट्ठि सम्मा संकल्प भन्दै जानु त आर्य अष्टाङ्गिक मार्ग यो चाहिँ धर्म चक्रमा पनि भएको हुनाले योगीहरूलाई सबै यो मुखाग्रता भएको छ कि छैन अब मुखाग्रहबाट कहाँ जाने आचरणमा जाने मुखाग्रहबाट कहाँ जाने आचरणमा जाने अहिले बाटोलाई त आउँदो भयो अब बाटोमा फेरि हिँड्न जान्न पर्यो र दुःख निम्ने आचरण चाहिँ दुःख निम्ने मार्ग आठवटा छन् आठ अङ्गले पूर्ण भएका मार्ग हुन् हो तिनी मार्ग चाहिँ आर्य अष्टाङ्गिकको मग हो अरे आर्य अष्टाङ्गिक मार्ग हो आर्यहरूले आचरण गर्ने अष्टाङ्गिक मार्ग हो साधारण व्यक्तिले आचरण गर्न सक्दैन सक्छ त साधारण व्यक्तिमा यिनी आचरण हुन्छ त आर्यहरूले आचरण गर्ने बाटो सम्मादिट्ठि अब साधारण हिसाबले भन्यो भने सही देख्नु सम्मादिट्ठि सही देख्नु सम्मा संकल्प सही विचार हुनु सही देख्नु सही विचार हुनु अनि यता सम्मा वाचा सत्य बोल्नु सम्मा कम्मान्तो राम्रो काम गर्नु सम्मा आजीव राम्रो जीविका चलाउनु सम्मा वायाम राम्रो कोसिस गर्नु सम्मा सती राम्रो होस् हुनु सम्मा समाधि राम्रो एकाग्रता हो यिनलाई नै आर्य अष्टाङ्गिक मार्ग भनिएको
अलियां सम्मा वाचा सम्मा कमंत्र सम्मा आजीव यो सिल मार्गो सम्मा वायम सम्मा सती सम्मा समाधि यो समाधि मार्गो सम्मा दिट्ठी सम्मा संकल्प यो चाहिँ प्रज्ञा मार्गो एलाई छट्याउने भने चाहिँ सिल समाधि प्रज्ञा निर्वाण जानेमा के हो अङ्गबाट भन्ने भने आठ अङ्ग कति अङ्ग आठ अङ्ग अब सिल मार्ग तीनटा समाधि मार्ग तीनटा प्रज्ञा मार्ग तीनटा सिल मार्ग तीनटा समाधि मार्ग तीनटा प्रज्ञा मार्ग दुईटा भनेपछि यो सिल समाधि प्रज्ञा मार्ग अहिले योगीहरू निर्वाण जानु छ सिल समाधि प्रज्ञा यो बाटो मात्रै छ यो बाटो बाहेक अरू छैन कसैले निर्वाणको कुरा गरे निर्वाणको कुरा गर्दाखेरि यो सिल समाधि प्रज्ञा छ कि छैन यसैबाट विचार गर्नु सिल समाधि प्रज्ञाको कुरै छैन भनेदेखि निर्वाणको चर्चा होइन निर्वाण जाने बाटोको चर्चा त्यो चाहिँ कल्पना चर्चा हो अरे त्यो चाहिँ के हो कल्पना चर्चा भगवान्ले अन्तिम वचनमा पनि भन्नुभएको छ अन्तिम वचन भगवान परिनिर्वाण हुने बेलामा सुभद्राले सोधेको मार्गमा भगवान सबैले भन्छन् पूर्ण काश्यप मैथिल गोचर आदिहरूले भन्छन् हाम्रोमा पनि समन भन्ने छ निर्वाण भन्ने छ हाम्रोमा पनि मुक्ति हुने मार्ग छ भन्छन् सबैले आफू आफूले मानेका धर्महरू आफू आफूले मानेका भगवान अनुसारले विश्वास गरेका छन् अनि सबैले भन्छन् हाम्रोमा पनि छ के भन्छन् अनि जति प्रकारको सम्प्रदाय छन् जति प्रकारका धर्म मान्ने छन् हाम्रोमा छैन भन्ने छन् त छ भनेरै लागेछन् नि हाम्रोमा पनि छ भन्छन् पुराण काश्यपका चेलाहरूलाई सोधो हाम्रोमा पनि छ हाम्रो भगवान पनि त्रिकाला दार्शनिक सबै जान्नुहुन्छ हाम्रो मार्गमा पनि निर्माण जाने बाटो छ निर्माण पुग्ने छ उता मैथुन गोसालकाले पनि त्यसै भन्छन् बेलठ नाथ पुत्रले पनि त्यसै भन्छन् निर्गन्थ नाटहरूले पनि त्यसै भन्छन् निर्गन्थ नाटहरूले पकुद कात्यायनहरूले सबैले त्यही भन्छन् अहिले भगवान बुद्धले पनि त्यो भन्नुहुन्छ र साँच्चै नै निर्माण जाने मार्ग हजुरको शासनदेखि अरू शासनमा छ कि छैन भगवान् भगवान्लाई सोध्छन् भगवान्ले के भन्नुहुन्छ भन्दा जुन मार्गमा सिल छैन जुन मार्गमा समाधि छैन जुन मार्गमा प्रज्ञा छैन सिल समाधि प्रज्ञा छैन भने तिनी मार्गमा निर्माणको बाटो पनि छैन निर्माण पनि छैन सम्बन्ध नथी बाहिरे बाहिरी शासनमा यिनी आचरण छैन आचरण नभएकोले गर्दाखेरि सम्बन्ध आर्य हुने व्यक्ति पनि छैनन् अरे निर्माण पाउने व्यक्ति कोही पनि किन भन्दा निर्माण पाउने निर्माण जाने बाटो यहाँ एउटा मात्रै छ जताबाट गए पनि पुगिने भन्ने निर्माण जाने बाटो कतिवटा छन् एउटै छ अरे जताबाट गए पनि पुगिने हो भनेदेखि त सबै प्राणीहरू टाकटुकै मुक्ति हुने थिए अहिले त बाटो एउटै छ कति हो एउटै छ हो यो सिल समाधि प्रज्ञाको बाटो सिल सम्बन्धको होइन समाधि सम्बन्धको होइन प्रज्ञा सम्बन्धको होइन भनेदेखि अरू जति नै जे नै गरे तापनि निर्माणको बाटैमा टेकेकै छैन विनिर्वाणको बाटोको स्वरूप पनि छैन अरे त्यस कारणले हो यो निर्माण जाने बाटो हो यो सिल समाधि प्रज्ञा हो यसलाई आर्य अष्टाङ्गिक मार्ग भनिन्छ के भनिन्छ आर्य अष्टाङ्गिक मार्ग भनिन्छ निर्वाण भन्ने के हो भने त जान्नुभयो नि निर्वाण भन्ने के हो अरे हिजोको प्रश्नमा थियो नि निर्वाण भन्ने के हो अरे यो तस्ता ये तणहाय अशेष वैराग निरोधा भन्नु त यो तसा एव तणहाय अशेष विराग निरोधा चागो पतिनिस गो मुक्ति अनालयो अयमको आउसो विशाख अयमको आउसो विशाख दुःख निरोधति हो तो भगवता दुःख निम्ने तृष्णा निभे दुःख निप्छ सलदो सके आगो निप्छ यो के हो सलदो यो के हो अहिले सलदो छ र आगो उठिरहेको छ तृष्णा छ र यो दुःखको आगो उठिरहेको छ तृष्णा निभे दुःख निभ्यो तृष्णा निभ्यो भने दुःख निभ्यो सलेदो सक्यो भने
त्यसो त यो सलेदो सकियो सलेदो निभ्यो अलिकति पनि सलेदो केही खरानी तपाईँ रहेन भनेदेखि अब त्यो ठाउँमा आगो उड्दैन निभ्यो अरे त्यही भएर यो तस्ता ये तणहाय अथेस विराग निरोध अलिकति पनि शेष बाँकी नराखिकन राग टकटुक्कै निरोध निभ्नुपर्छ अरे निभेको हुनुपर्छ चागो सम्पूर्ण त्याग भइसकेको हुनुपर्छ पट्टि निस्सको फेरि सल्किन सक्ने सामर्थ्यको हुनुहुन्न फेरि नसल्किने हुनुपर्छ पट्टि निस्सको मुक्ति अनालयो आलय भनेको तानिनु अनालय केहीमा पनि नतानिएको मुक्ति अछट्टो भएको चित्त हुनुपर्छ सबैबाट मुक्ति भएको चित्त क्लेश टकटुकीबाट मुक्ति भएको चित्त अब क्लेश कहाँबाट हुन्छ त भन्दा यो देखेबाट सुनेबाट यो पञ्चखण्डबाट क्लेश हुन्छ होइन त किन यो पञ्चखण्डलाई के खण्ड भनिएको छ के खण्ड भन्ने छ उपादाने खण्ड हो नि त पञ्चखण्ड हो उपादाने खण्ड देख्दाखेरि राम्रो यता आलय भयो देखि अलग भएको हुनुपर्छ त्यही भएर चागो पट्टि निसगो मुक्ति अनालय अयमको आउच विशाख दुःख निरोध हो त्यो भगवता यसैलाई नै दुःख निरोध भनेर भगवानले भन्नुभएको छ त्यही भएर दुःख निभ्ने निर्माण भनेको तृष्णा मेटिनु सलेदो सक्यो भने आगो निप्छ सलेदो सक्यो भने त्यसो हो यो आगो किन उठेको योगीहरू सलेदो चिन्नुभयो ए तीन नम्बरको कोठो सलेदो दुई कोठो चाहिँ आगो यो सलेदो के हो यो तीन कोठो चाहिँ सलेदो यताबाट आगो छ यताबाट दाउरा जोडेको जोडे गर्ने भने आगो निप्छ त यताबाट सर्किँदै सर्किँदै फेरि यहाँ गएर सर्किन्छ यता जोडियो फेरि यता फेरि के हुन्छ यसले दाउरा थप्दैको पहिला उहाँकोबाट आगो सर्केर यहाँ आयो यहाँबाट फेरि यो सलेदो ननिप्दै यहाँ दाउरा थपियो भने फेरि बल्छ कि बल्दैन सलेदो सकियो दाउरा थपिएन भने आगो उठ्छ त आगो निभेकोलाई के भनिन्छ निर्वा दुःखको आगो निभेको दुःखको कारणको आगो निभेकोलाई के भनिन्छ निर्वाण हो त्यो आगो निभेको निर्माणमा जानु छ भने केले जाने भन्दा शील समाधि प्रज्ञाले केले हो शीलले शीलले काय वचनलाई सुरक्षा गरौ किन सुरक्षा गर्न पर्यो भन्दा समाधि तेज हुनको लागि शीलले समाधिमा जानु पर्यो समाधिले प्रज्ञामा जानु पर्यो शीलले समाधि समाधिबाट प्रज्ञा प्रज्ञामा गयो भने प्रज्ञाले होइन सलेदोलाई निभाउँछ सलेदो मेटाउँछ जब यो तृष्णा मेट्यो तृष्णा चाहिँ छैन भनेदेखि अब फेरि अर्को जन्म हुन्छ त तृष्णा नै यो लोभ नै यो तृष्णा नै यो राग नै यो काम नै अर्को जन्मको कारण हो अर्को जन्मको कारण मेटाइदिइसक्यो भनेदेखि अर्को जन्म छैन छ त अनि हो यो तृष्णा मेटाउनको लागि कुनै भगवान्ले वरदान दिएर मेटिने चिज हो त भगवानले वरदान दिएर मेटिने चिज होइन भगवानको आश गरेर मेरो तृष्णा मेटाइदिनुहोस् भनेर पनि हुन्छ त तृष्णा मेटाउने आचरण हुनुपर्छ हो त्यो आचरण के हो त भन्दा आर्य अष्टाङ्गिक मार्ग तृष्णा मेटाउने आचरण के हो यो तृष्णा मेटाउनु छ भने दुःखलाई जान्नु तृष्णा मेटाउनु छ भने दुःखलाई जान्नु दुःखलाई जान्यो भने दुःखलाई चिन्यो भनेपछि दुःख जानिसकेपछि माया लाग्छ त दुःख जानिसकेपछि त माया लाग्दैन लाग्छ त दुःख जानिसकेपछि त माया लाग्दैन नि अब यदि कुनै चिज आफूले यसो खाइदिएछ मिठो मिठो जस्तो लाग्यो ए त्यसमा त मुसो डुबिराखेको थियो कसैले भन्दै के भन्दै मुसो डुबिराखेको थियो सबै लिदि फिदि भएको थियो मुसो भन्दै नि भने त्यो खाँदै गरेको मुखाको अघि त मिठो थियो अहिले कस्तो भयो अघि कस्तो अघि त के थियो त्यहाँ त मुसो डुबेको थियो कहिले न मैले देखेँ ढाडिएको लिदी फिदी भएको थियो यसमा त भन्दै कसैले भने अब त्यो मुखाको निल्नुहुन्छ निलिन्छ होला अघिको मिठो छ त अघिको मिठो जति सबै कता गयो घिनतिर गयो उकुकतिर गयो भएको पसेको भने निकाल्नेतिर गयो कि भएन गयो एकजनाले भन्थे दही खाँदा खाँदै खकारको डल्लो आएछ अब कसैले बनाउँदाखेरि खाक गर्दा उछिरेर पर्यो पनि होला नि यो त अहिले भनेको होइन पहिलाको
अब तपाईहरुलाई दही खादा खादै मिठो भइरहेछ के भन्छ अनि त्यो खकरको डल्लो चाहिँ भेट्यो भने कस्तो हुन्छ अब मिठो भएर त्यो दहीलाई फेरि फर्केर हेर्नु हुन्छ खाएको भने के हुन खोज्छ पहिला त त्यो खकर नजानु नि त मिठो थियो कस्तो थियो त्यस्तै यो दुःख सत्यलाई दुःख सत्य भनेर नजानु नि त तानिने छ नि तानिन्छ देखाइमा पनि तानिन्छ सुनाइमा पनि तानिन्छ यो पञ्चखण्डमा तानिन्छ जब साँच्चै दुःख सत्य पनि देख्यो दुःख सत्य भनेर छर्लङ्गै भएपछि अनि तानिन्छ त अनि के गर्नु मनला फेक्न मनला भएको पनि चाहिएन यही शरीर पनि चाहिएन यही शरीर पनि चाहिएन सारिपुत्रले जब ज्ञान पाइसकेपछि त यो शरीर त अति घिनलाग्दो सिनो झुन्नाएर हिँडे जस्तो पो भयो अति घिनलाग्दो सिनो जस्तो झुन्नाएर हिँडिसकेपछि त्यो सिनो लिएर हिँडिसकेपछि अब त्यो सिनोको साथमा बस्ने इच्छा हुन्छ त फेक्न मन लागिसक्यो के गर्न मन लागिसक्यो फेक्न मन लागिसक्यो अरे अहिले तपाईँ हामीले जो यो अष्टाङ्गी मार्ग अहिले त यो अष्टाङ्गी मार्ग धेरै जरुरी छ कि थिएन जब निर्वाण नै साक्षात्कार गरिसक्यो निर्वाण नै पुगिसकेपछि यसलाई पनि फेक्ने काम आइगयो यसलाई पनि के आयो यसलाई पनि फेक्ने काम आइगयो जस्तो कि पानीमा नदीमा डुब्न लागेको व्यक्ति मरेको कुकुर कति दिनदेखिको घिनलाग्दो गनाउने सिनो बग्दै आएछ त्यो आडमिलो पौडिन जानिन्न भने अब त्यो आडमिरो त्यसलाई समाउन पाइयो भने डुबिन्न समाउन पाइयो भने त्यसलाई नसमाउने भने अब गनाउँछ गनाएको घिनलाग्दो भनेर छोड्नुहुन्छ कि समाउनुहुन्छ किनार पनि पुग्नु भयो जब किनार भेटिसकेपछि त समाउनुहुन्छ त हो यिनी पनि पिच्छे त सबै त्यसरी नै त्याग्नुपर्छ अरे निर्माणमा पुगिसकेपछि यो पनि चाहिएन किन उहाँ शान्तिमा पुगेपछि चाहियो त अहिले त उहाँ पुगुन्जेललाई त चाहियो कि चाहिएन अहिले त तपाईँ हामी त पौडिन पनि जान्ने छैनौँ एउटा आड लिएर जान परेको छ कि छैन आड लिएर जान परेको छ हो त के को आडले भन्दाखेरि यो मार्गको आडले अन्तिममा त यो पनि चाहिएन पुगिसकेपछि त चाहियो त अहिले नपुग्दै यसको आड लिएर यसबाट जानुपर्छ निर्माणमा जाने बाटो यसबाट जाने यसलाई चाहिँ कसरी यसबाट जानुपर्छ भन्दा दुःख सत्यलाई छर्लङ्गै जान्दै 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 जानुपर्छ जति दुःखलाई जान्यो उति तानिने तृष्णा हट्दै जान्छ दुःखलाई अलिकति जान्यो भने अलिकति मताबिकको घिनलाग्दो भयो कि भएन दुःखलाई अलिकति जान्यो भने अलिकति मताबिकको घिनलाग्दो भयो काम नलाग्ने भयो साँच्चै दुःखलाई छर्लङ्गै जान्यो भनेपछि त दुःख घिनलाग्दो भयो कि भएन आहा रहर लाग्दो आउँछ त बल्ल त्यसर यो त साएव तणहाय अशेष वैराग निरोधा चागो पटे निसगो मुक्ति अनालयो जब यहाँ गएपछि यिनी तृष्णा तानिने आउँछ त आउँदैन त्यही भएर दुःख सत्यलाई जान्नु किन जान्नु भनेको भन्दाखेरि तपाईँ हामीलाई घिनलाग्दो थाहा नै छैन घिनलाग्दो मिठो भइरहेको छ के भएको छ मिठो भइरहेछ राम्रो दृश्य मनपर्दो दृश्य भयो भने कति हो कति आनन्द लाग्दो छ कि छैन साँच्चै दुःख सत्यलाई जान्ने बित्तिकै जान्यो भने यो संसार आनन्द लाग्दो छ त सबै दुःखै दुःख दुःखको सागरमा दुःख मात्रै भरिएको दुःखको सागरमा दुःख मात्रै भरिएको त्यही भएर दुःखलाई छर्लङ्गा जान्नु भगवान्ले दुःखलाई जान्यो भने बल्ल दुःखबाट निस्किने मन हुन्छ दुःखलाई नजान्दाखेरि दुःखलाई सुख जस्तो सम्झ्यो सुख जस्तो सम्झिँदा मन पर तान्यो र आसक्ति भयो अनि पनि डुबो फेरि पनि डुबो संसारबाट निस्किन सकिन्छ त किन डुब्न परेको भन्दाखेरि नजान्नाले दुःखलाई नजान्नाले किन डुब्न परेको दुःखलाई नजान्नाले अहिले त तपाईँ हामीलाई मनुष्य लोक दुःख भयो नि हो बरु स्वर्ग जान पा कसो हुन्छ स्वर्ग जान पा
स्वर्ग जान पाऊ भनेर उता तान्यो यता अलिकति दुःख यसो घरमा अब बिमारी भयो रोगी भयो केही भएर अलिकति बाहिरी दुःखलाई यसो जान्यो भने स्वर्ग जान पा स्वर्ग गए त खुब आनन्द हुन्छ भन्ने मनमा हुन्छ कि हुन्न त्यही भएर त भनिन्छ हे भगवान् स्वर्ग लोकमा लैजाऊ भगवान् भन्ने कुन लोकमा अरे साँच्चै नै यो आर्य दुःखलाई जानिसकेपछि स्वर्गलोक भन्ने पनि अरू हो कि पञ्चखण्ड हो स्वर्गलोक भन्ने पनि पञ्चखण्ड हो अहिले पनि पञ्चखण्ड अहिले पनि त्यही दुःख उहाँ पनि त्यही पञ्चखण्डको दुःख छ भनेको यो दुःखबाट निकालेर अर्को दुःखमा चाहिँ नपुर्याउनु हो त्यतिखेर त यहाँ पनि दुःख उहाँ पनि दुःख भनेपछि जाने इच्छा हुन्छ त हुँदैन अहिले यहाँको सही दुःखलाई नजान्दा बाहिरी दुःखले गर्दाखेरि उहाँ त सुख छ होला उहाँ त सुख छ होला हो त्यस्तो हुन्छ यहाँ त दुःख उहाँ त सुख हुने जानेको के हो भन्दा बाहिरी दुःख के हो बाहिरी दुःख पनासको बुट्टा मुनि पुग्यो एउटा कुकुर ठिक्क पनास फुल्ने ट्याम पनासको बुटो पनास भन्ने जानुहुन्छ मगौतिर त देखिँदैन पाउपिङ पाउपिङ भन्छ पनासको फुल रातो फुल्छ कस्तो फुल्छ अनि कुकुर त्यो बुट्टा मुनि पुगे यसो माथि हेर्छ रातो झप्प फुलेको फुललाई देख्छ उसले देख्छ कि रातो मासुको चोक्टो देख्छ के देख्छ मासुको चोक्टो देख्छ आहा यहाँ त सबै मासुका चोक्टा भरिएका रहेछन् अब त यो बुटो किन छोडाउला र कुकुरले अब त यो बुटो किन छोडाउला र अनि बुट्टा मुनि ढुक्छ कत्थेर झर्छ उहाँलाई माथि हेरेको छ बुट्टा मुनि ढुकेछ एकछिनमा हावा लाग्छ के हुन्छ एउटा पनासको फुल झर्यो के भयो अनि एउटा फुल झरेर कुकुर जान्छ कप्पै खान्छ किन उसले उसको भित्र छापा बसेछ मासु कप्पै खाँदाखेरि मुखामा पुग्ने बित्तिकै मासु होइन भने त जानु कि जानेन अनि फेरि थुक्छ ए यो त होइन छ फेरि माथि हेर्छ अ माथि छ नि यो त होइन के छ माथि छ जुन झरिसक्यो त्यसलाई गवाई भएकै छैन त्यो अनि त्यहाँबाट माथि छ भनेर आश गरेको छ एकछिनमा फेरि अर्को झर्छ अर्को झर्दा गर कप्पै खान्छ खाँदाखेरि ए होइन छ यसो फेरि माथि हेरिहाल्छ ए माथिको हो नि यो त होइन माथि त छ यो त होइन हो त्यस्तो बाहिरी दुःख जान्ने व्यक्ति बाहिरी दुःख यो दुःख छ उहाँ त सुख छ होला माथि त के छ होला माथि त सुख छ होला माथिकै यही हो यस्तै हो दुःख मात्रै हो तापनि सही दुःखलाई नजान्दाखेरि माथि त के छ अरे सुख छ होला अरे तर नजान्ने व्यक्ति पनि कस्तो व्यक्ति भन्दा पृथकजन कस्तो व्यक्ति पृथकजन व्यक्ति पृथकजनले त्यो बाहिरी दुःखलाई जानेको हुन्छ सही दुःखलाई नजान्दाखेरि माथिको आश पनि गरिरहेकै हुन्छ र त्यस कारणले सही परमार्थ दुःख आर्य दुःखलाई जान्यो भन्ने बित्तिकै आर्य दुःखलाई जान्ने बित्तिकै त्यही भूमक संखारे सम्पूर्ण मनुष्यलोक देवलोक ब्रह्मलोक जति छन् सब पञ्चखण्ड मात्रै हो सबै दुःख मात्रै हो भनेर छर्लङ्ग जानेपछि यो दुःखबाट अर्को दुःख फेरि जान खोज्छ त बल्ल उसको चित्त चाहिँ दुःखबाट छुटकारातिर ढल्के दुःखबाट छुटकारातिर ढल्न हो यो दुःखबाट छुटकारातिर ढल्किन्छ त्यही भएर अहिले धर्म सुनेको किन हो दुःख सत्यलाई जान्न ध्यान गरेको किन हो दुःख सत्यलाई जान्न किन जान्न परेको हो भनेदेखि दुःखबाट छुटकारा हुने मन हुनको लागि दुःखबाट छुटकारा हुने मन हुनको लागि नभए त धर्म भ्रष्टाचारहरू पनि कति भयो यसो बस्यो यस्तो निन्द्रा लाग्यो भने खोइ आज त समाधि भएन भोलि आज त के भएन समाधि भएन भोलि गरौँला हो त्यस्ता बहाना सधैँ आउँछन् अनि सधैँ भोलि भोलि भन्दा भन्दै त्यो साँच्चै गर्ने भोलि त आउँदैन बिदा हुने बेला हुन्छ साँच्चै गर्ने भोलि किन भन्दा साँच्चै दुःखलाई नजान्दाखेरि त्यसै नै रमाइरहेको हुन्छ त्यही भएर विपसना गर्ने व्यक्तिले अरू नहेर्नु दुःख सत्यलाई हेर्नु कत्थेर निर्माण पा निर्माण पाइहाल्न पा त्यता नजानु नि त्यो आफ्नो हातमा छैन आफ्नो काम के हो दुःख सत्यलाई जान्ने केलाई जान्ने निर्माण प्राप्त गर्न पा भन्ने चाहिँ ध्यान नबसेको बेला अरू बेला गर्नुहोस् पर्वा छैन अरू बेला गरेको राम्रो हो दान गर्दाखेरि यो दानले निर्माणलाई साक्षात गर्न पाऊँ यो पुण्यको तर्फले निर्माणलाई प्राप्त गर्न पाऊँ त्यो ठिकै हो राम्रो हो त्यस्तामा चाहिँ गर्नुहोस् साँच्चै निर्माणको बाटोमा हिँड्दाखेरि दुःख सत्यलाई जानेर जानुपर्छ दुःख सत्यलाई जान्ने बेलामा निर्माण पाउन पा भनेर उता तान्ने भने यता जान्नु पर्ने छोडियो
Kiwayo? Chodiyo. Uta pauna pa, bhaneko ta ichha chhanda matre ho. Nirmana prapta garna pa, bhane chhanda. Yataku gyan. Yataku ke ho? Dukha satra dekheko ke ho? Tyo bhara ho yo gyan hunako lagi bhagwanle ashtangik marga huna parcha. Jun dharma ma ashtangik marga cha, tyo dharma ma nirvana cha, nirvana jane bato pani cha, nirvana jane shramana haru chhan. Jun dharma ma ashtangik marga chaina, tyo dharma ma nirvana pani chaina, nirvana jane bato pani chaina. Tallo shreni shrota banna pani huna sakdaina. Sahi dukhala pani jandaina. Jandacha ta? Aile pani dhamma dinnale. Dhamma dinnale ke bhandai hununcha bhandakheri. अयमको आउसो आउसो विसाको हे आउसो विसाको अयमेव अरियो अष्टाङ्गिको मग्गो अयमेव यही नै आर्य अष्टाङ्गिक मार्ग दुःख निरोध गामिनी पटिपदाते उत्ता भगवता दुःख निम्ने निर्वाण जाने मार्ग भनेर भगवानले यसलाई बताउनु भएको छ श्रेयथिदम त्यो के हो भन्दाखेरि अरे अहिले शील मार्ग तीनटा समाधि मार्ग तीनटा प्रज्ञा मार्ग दुईटा छोटकरीमा जाम Sil marga tinta sanchak madani wani sil ka tinta kikun wanda sama wata sama kamantu sama ajiwam ramro bolnu sohi bolnu satya bolnu kalyan huni basan bolnu juta na bolnu notha bolnu cukli na lagaunu ninda charcha na garnu kasala ruko kara bada karne sabda na garnu kati kam na lagne utanga sabda na garnu ini boli ka kalesla hatai jeni bittikai boli ramro bolnu Sama wata wanako mitya wata ala hatai jini biti gai. Sama wata. Kyo? Sama wata. Kasi lai nathagnu. Kasi lai? Yogi nathagi basna saknu hancha. Kasi lai nathagnu. Ani evtara evtara lai tanda banai jini dvipati tikhariya ka basan bani. Dvipati tikhariya ka basan garni lai. Kyo hanchan? Testo bani nahunu. Ni? Dvipati tikhariya ka basan bani nahunu. भर एता रोपो उता रोपो अनि त्यहाँ कोले हो भनेर बीचमा दुई जनाको झगडा परिरहेको हुन्छ त्यस्तो पनि नगर्नु कोही व्यक्ति हुन्छ नि आफूलाई एउटा व्यक्तिसँग चित्त बुझेनु अर्कासँग गएर यताका शब्दहरू उडाउन थालो तपाईलाई पनि यसले यसो भन्थ्यो नि भन्दै के भन्दै अनि त्यहाँ मफतमा उसको पनि झगडा बनाइदिने त्यस्ता पनि कोही कोही व्यक्ति छन् कि छैनन् अनि उसको पनि झगडा बनाइदियो अर्कालाई पनि झगडा बनाइदियो त्यस्तै झगडा बनाउँदा बनाउँदै विरोधी त्यस्तो पनि नगर्नु चुक्ली लाउने कुरा नगर्नु चुक्ली वचन नगर्नु रुको कडा वचन त्यस्ता वचन पनि नगर्नु रुको शब्द कडा शब्दहरू पनि नगर्नु कतै काम नलाग्ने शब्दहरू पनि नगर्नु न आफ्नो हित न अरूको हित न कसैको हित कल्याण हुन्छ हो त्यस्तो कतै पनि हित कल्याण नहुने वचन पनि नगर्नु यिनी वचनका चाउडा खडाको हटाइदिने बित्तिकै सही वचन भयो सत्य वचन भयो कल्याण हुने वचन भयो लौकिक कल्याण लोकतर कल्याण हो त्यसलाई भनिन्छ सम्मा वाचा के भनिन्छ सम्मा वाचा राम्रो काम नराम्रो काम नगर्नु नराम्रो काम नराम्रो काम नगर्नु क्लेश बढ्ने काम नगर्नु क्लेश बढ्ने काम नगर्नु काम क्रोध लोभ मोह माया राग द्वेष बढाउने काम नगर्नु आफ्नो जीविकाको लागि जहाँ तात खेलेर जीविता पनि जीविका पनि नगर्नु प्राण हत्या गरेर जीविका आफ्नो जीविका नगर्नु चोरी कामले आफ्नो जीविका चलाउने काम नगर्नु अनि व्यभिचार कर्म परस्त्री परपुरुषमा नराम्रो भावनाले पनि नहेर्नु अनि कुनै सम्म आजीव राम्रो आफ्नो जीवन धारण गर्नु कसैलाई बाधा गरेर ढाट्ने छल्ने चोर्ने कामले आफ्नो जीवन धारण नगर्नु कुनै मासु पसल खोलेर मासु मार्दै प्राणीहरू मार्दै बिक्री गर्दै त्यो काम पनि नगर्नु आफूले त मार्दिन भनेर पुरा मार्नेलाई अर्डर मगाउँदै बिक्री गर्दै पनि नगर्नु मैले मारेको त होइन भन्दै मलाई चाहिँ 120 पठाइदिनु बिक्री गर्नलाई यहाँ धेरै चालु भएको छ भनेपछि 120 पुग्ने मार्न पर्यो कि भएन त्यस्तो काम पनि नगर्नु दुनियाँलाई मताउने खाले रक्सी बिक्री गरेर रक्सी व्यापार गरेर पनि नगर्नु त्यो काम पनि अब त्यो कामले जीविका पनि नगर्नु राम्रो काम गर्नु सम्मा राम्रो काम गर्नु सम्मा आजीव सबैलाई कल्याण हुने काम आफ्नो जीविका पनि चल्ने काम राम्रो हिसाबले हो त्यति भएपछि आफू सिलमा भयो कि भएन सिलमा भयो वचन सुरक्षा गर्यो कायलाई पनि सुरक्षा गर्यो अनि मनलाई पनि सुरक्षा गर्यो अरूमा अरूको सम्पत्ति भएकोमा अरूले पछ्याउन पाएकोमा डाड पनि
नि पछा महिने पूर्वको भाग्य भएकाले पाउँछन् नि तिनमा गएर डाड गरेर आफूलाई केही मिल्छ त मिल्दैन फलनाले पायो अरे अँ त्यसले त घरिघरि पाउँछ त्यो शब्दै चित्त नबुझ्दो पनि हुन्छ कि हुन्न नि कसैको सबैको त होइन नि डाड गर्ने काम पनि नगर्नु जति भएको मलाई मात्रै भयो हुन्थ्यो अरूलाई जेसुकै होस् भन्ने भावना पनि नगर्नु अरे अरूको बिग्रे हुन्थ्यो भत्के हुन्थ्यो भन्ने भावना पनि नगर्नु गल्ती धारणमा पनि नतानिनु र यसरी शिलमार्ग त्यति भएपछि शिलमार्ग भयो अनि समाधि मार्ग के हो अहिले योगीहरूमा ध्यान बसेको बेलामा शिल त छ कि छैन शिल त छ समाधि मार्ग समाधि भनेको सम्मा वायम सम्मा सती सम्मा समाधि राम्रो कोसिस राम्रो होस् राम्रो एकाग्रता राम्रो कोसिस राम्रो होस् राम्रो एकाग्रता यो चाहिँ निर्वाण जाने व्यक्तिहरूले आचरण गर्नुपर्ने निर्वाण जाने व्यक्तिहरूलाई यिनी चाहिँ नभई हुँदैन यिनी छैनन् भने पनि पुगिँदैन अहिले अब शील त योगीहरूमा छँदैछ यिनी शील मार्ग त योगीहरूमा छ कि छैन अब समाधि मार्ग राम्रो कोसिस राम्रो कोसिस भनेपछि अब बसेपछि यो मनलाई कतै जान दिन्न भनेर त यो पालि साँच्चै कोसिस गर्छु भनेर कोसिस गरिएको यसलाई भनिन्छ सम्मावायम के भनिन्छ राम्रोमा कोसिस गरेको नराम्रोमा कोसिस गरेको त नराम्रोमा कोसिस गरेको होइन प्राण हत्या गर्नमा कोसिस गरेको होइन अरूलाई ढाँट्न छल्नमा कोसिस गरेको होइन राम्रोमा कोसिस गरेको त सम्मावायम सम्मा सती कोसिसको साथमा राम्रो होस् भइरहेको राम्रो यो श्वास प्रश्वासमा होस् भएको या खण्डमा होस् भइरहेको यसलाई भनिन्छ सम्मा सती सम्मा समाधि सम्मा समाधि राम्रो एकाग्रता राम्रो के हो त्यति भएपछि समाधि मार्ग पनि भइगयो योगीहरू दुःख छ समाधि मार्ग पनि दुःख छैन शिर मार्ग पनि कहाँ एउटा वचन सुरक्षा गरे शिर भइगयो मनलाई सुरक्षा गरे समाधि भयो दुःख छ त अब अलिकति अप्ठ्यारो चाहिँ सम्मादिति यो चाहिँ प्रज्ञा मार्ग यो चाहिँ के हो प्रज्ञा मार्ग हो यो समाधि र यो प्रज्ञालाई कारक मार्ग पनि भनिन्छ कारक मार्ग अहिले आचरण गर्ने मार्ग यो त अब धारण भइगयो भइगयो नि यो चाहिँ कारक मार्ग अहिले तपाईँ हामीले आचरण गर्ने यिनी पाँचवटाले हो यिनलाई भनिन्छ पूर्व भाग मग्गो अगाडि आचरण गर्न पनि मार्ग सम्मादिति सम्मा संकल्प सम्मादिति सम्मा संकल्प जब ध्यान बस्यो समाधि भयो समाधि भएर सही प्रकारको देख्नुलाई सम्मादिति सही प्रकारको देख्नमा सहयोग पुर्याउनलाई सम्मा संकल्प सही देख्नु सही प्रकारको देख्नमा सहयोग पुर्याउनु हो नि दुईटालाई प्रज्ञा मार्ग के मार्ग अब सम्मादिति भन्दा सम्मादिति त कम्मसगत सम्मादिति ध्यान सम्मादिति विपसना सम्मादिति मग्ग सम्मादिति फल सम्मादिति पत्रवेखन सम्मादिति कतिवटा भए छेवटा भए कम्मसगत सम्मादिति त्यो चाहिँ कम्मसगत सम्मादिति त यो चाहिँ साह्रै प्रज्ञा सम्बन्ध होइन यो चाहिँ श्रद्धा सम्बन्धको यो चाहिँ के हो श्रद्धा सम्बन्धको किन श्रद्धा सम्बन्धको भन्दाखेरि अब कम्मसगत सम्मादिति भनेको त एउटा विश्वास गर्नु होइन त कम्मसगत सम्मादिति कर्ममा विश्वास गर्नु राम्रो कर्म गरे राम्रो फल मिल्छ नराम्रो कर्म गरे नराम्रो फल मिल्छ अब सही विश्वास हुनको लागि पनि बहुश्रुत ज्ञान नभइकन हुन्छ त हुँदैन बहुश्रुत ज्ञान लिएर श्रुतमय ज्ञानबाट विश्वास गर्ने यो चाहिँ कम्मसगत सम्मादिति त्यही भएर अर्थकथाले कम्मसगत सम्मादितिलाई चाहिँ यो चाहिँ श्रद्धा सम्बन्धको हो श्रद्धाले हुने कुरा हो केले हो श्रद्धाले हुने कुरा हो र कम्मसगत सम्मादिति राम्रो कर्म गरे राम्रो फल मिल्छ नराम्रो कर्म गरे नराम्रो फल मिल्छ भनेर साँच्चै नै भित्रबाट विश्वास गरिएको विश्वास गरे झैँ होइन साँच्चै विश्वास गरिएकोलाई कम्मसगत सम्मादिति भनिन्छ के भनिन्छ राम्रो कर्म गरे के हो अहिले जति छन् अहिले वर्तमानमा पनि कोही अब धनी माने व्यक्ति पनि छन् कि छैनन् धनी माने व्यक्तिहरू पनि छन् तिनलाई धन सम्बन्ध चाहिँ कुनै ईश्वरले दिएका हुन् कि उनको कर्मले हो कसैले ल्याएर घरमा थुपार्दिएका हुन् कि कर्मले हो योगीहरू विश्वास छ
मागेर मिलेको हो कि कर्मले हो कर्मले योगीहरु सबैलाई कर्ममा विश्वास छ त्यसो भए भगवान मलाई धेरै धन सम्पत्ति मिलोस् मलाई पछाउ मिलोस् भनेर माग्ने काम फाल्टु भयो कि भएन हँ माग्ने भने दिन्छन् भन्यो भने यो कम्मसगत सम्मादिट्ठी पनि छैन कम्मसगत सम्मादिट्ठी भने त यताको काम फाल्टु भयो यताको काम के भयो कम्मसगत सम्मादिट्ठी पनि छैन भन्दाखेरि त यिनले त बेकार भयो त बेकार भएन त त्यही भएर यो स्वरूपको ज्ञान लौकिक सम्मादिट्ठी भए तापनि यो चाहिँ योगीहरूलाई प्रथम श्रेणी बहुत जरुरत छ कतिपयमा यही सम्मादिट्ठी पनि छैन कम्म सकत सम्मादिट्ठी पनि छैन भने त सुगति पनि छैन त्यो व्यक्ति दुर्गति मात्रै पुग्छन् सुगति पनि छैन सुगतिको ढोका कम्म सकत सम्मादिट्ठीले सुगतिको ढोका खोल्छ निर्वाणलाई सहयोग पुर्याउँछ सुगतिको ढोका खोल्छ सुगति भने जान्नु भयो होइन मनुष्यलोक देवलोक ब्रह्मलोक यिनी सुगतिको ढोका खोल्ने कम्मसगत सम्मादिट्ठी सुगतिको ढोका खोल्छ निर्वाणलाई सहयोग पुर्याउँछ निर्वाणलाई कम्मसगत सम्मादिट्ठी नै छैन भने सुगतिको ढोका पनि बन्द छ निर्वाणको बाटो पनि बन्द छ खुल्ला चाहिँ कताको छ चार अपायको चाहिँ खुल्ला छ किन भन्दा कर्ममा विश्वास छैन भनेदेखि पाप कर्म भन्ने पनि भएन पुण्य कर्म भन्ने पनि पाप गरेर पाप हुन्छ भन्ने पनि भएन कर्मीमा विश्वास भएन सबै थोक माथिबाट नै गरिदिन्छन् भन्ने भयो भने कर्ममा विश्वास भयो त त्यही भएर कर्ममा विश्वास यो सर्वप्रथम जरुरत कम्म सकत सम्मादिट्ठी अरे सम्मादिट्ठीमा हो यो कम्म सकत सम्मादिट्ठी नभई पनि हुँदैन कम्म सकत सम्मादिट्ठी भन्नाले योगीहरू यति बसी बुझ्नुभयो नि राम्रो कर्म गरे राम्रो फल मिल्छ नराम्रो कर्म गरे नराम्रो फल मिल्छ पुण्यले सुगति मिल्छ पुण्यले सुगति मिल्छ दान पुण्य धेरै गरे सुगतिमा पनि धनी मानी हुन्छ शिलको पुण्य धेरै छ भनेदेखि सुगतिमा पनि निरोगी हुन्छ मनुष्य लोकमा उत्पत्ति भयो भने पनि निरोगी हुन्छ रूप राम्रो हुन्छ समाधिको पुण्य छ भनेदेखि शान्तिपनाको हुन्छ धैर्यपनाको हुन्छ र दानशील समाधि नै छैन भने त सुगतिको ढोका पनि छैन छ त सुगतिको ढोकै बन्द भयो दुर्गतिको चाहिँ खुल्ला भयो त्यही भएर यो कम्मसगत सम्मादिट्ठी सुगतिको ढोका खोल्छ निर्वाणलाई सहयोग पुर्याउँछ र यो नभई पनि हुन्न यति नै अडिएर पनि पुगिँदैन यो त निर्वाणलाई सहयोग मात्रै दिने हो पुर्याउने हो त निर्वाण पुर्याउने हो कि सहयोग दिने हो निर्माण जाने बाटोलाई सहयोग मात्रै दिन्छ निर्माण पुर्याउने होइन सुगति चाहिँ पुर्याउँछ देवलोक चाहिँ पुर्याउँछ निर्माण चाहिँ सहयोग चाहिँ दिन्छ त्यही भएर हो यसको काम चाहिँ कति छ भन्दा भव सम्पत्ति भोग सम्पत्ति योगीहरू सम्पत्ति भन्ने त बुझ्नुभयो नि सम्पत्ति भन्ने बुझ्नुभयो सम्पत्ति भनेको अस्ति यहाँ दरेन्चुमा पनि देशना भएको थियो सम्पत्ति र विपत्ति सम्पत्ति भने धेरै जसोले जानेको चाहिँ धन सम्पत्ति धन पैसालाई के भन्छन् धन पैसालाई सम्पत्ति पालीमा सम्पत्ति चार छन् विपत्ति चार छन् चार विपत्ति भन्नुहुन्छ होइन विपत्तिया लेवा नै ताम्फाटिया विपत्ति भनेको बिग्रिनु सम्पत्ति भने परिपूर्ण हुनु विपत्ति भनेको सम्पत्ति भनेको परिपूर्ण हुनु सम्पत्ति भनेको परिपूर्ण हुनु अब भव सम्पत्ति राम्रो भव परिपूर्ण हुनु परिपूर्ण भव भनेको सुगतिको जन्मलाई भनेको त्यसलाई भव सम्पत्ति भव विपत्ति भनेको चार अपायको जन्मलाई भनेको चार अपायको जन्म चाहिँ भव विपत्ति सुगतिको जन्म चाहिँ भव सम्पत्ति सम्पूर्ण अङ्ग पूर्ण भएर जन्मिनु आँखा राम्रै छन् कान राम्रो छ नाक राम्रै छ मुख राम्रै छ शरीर राम्रो छ हो त्यसलाई भव सम्पत्ति के भनिन्छ भरे आँखा राम्रो मुख राम्रो भन्दाखेरि सोच्नु होला अरू अरू राम्रो खाले त मोदे लिने अहिले मैले भनेको राम्रो चाहिँ आँखा कमजोर छैनन् राम्रा छन् देख्न सक्छन् आँखा राम्रा छन् भरे ऐना हेरेर मेरा आँखा कस्ता छन् भन्नेतिर नजानु होला आँखा राम्रा भनेको कमजोर छैन के हो कमजोर छैन वृद्धहरूलाई चाहिँ पिछे कमजोर भएकालाई भनेको होइन जन्मै कमजोर छैन
ने वृद्ध भएर कमजोर त सबैका हुन्छ नि जन्मै कमजोर छैन त्यसलाई सम्पत्ति भनिन्छ के भनिन्छ कान जन्मै बहिरो होइन कान सुनिन्छ नाकले गन्ध पनि जान्दछ जान्दछ कि जान्दैन जिब्रोले पनि रस थाहा पाउँछ रसलाई जान्दछ कि जान्दैन कायो पनि यो छाला मरेको छैन थाहा पाउँछ कि थाहा पाउन्न थाहा पाउँछ अरे हो नि शरीर अङ्ग पूर्ण छ अङ्ग पूर्ण भएको जन्म भव सम्पत्ति अरे सुगतिको जन्म अङ्ग पूर्ण भएर जन्मेको भव सम्पत्ति अनि भव सम्पत्तिमा दोस्रोमा भोग सम्पत्ति के हो अरे यो सरी भव सम्पत्ति भयो अब भोग सम्पत्ति भोग गर्ने वस्तु के हो भोग गर्ने वस्तु अरे अब आँखाले भोग गर्ने वस्तु कानले भोग गर्ने वस्तु नाकले भोग गर्ने वस्तु जिब्रोले भोग गर्ने वस्तु कायले भोग गर्ने वस्तु हो नि भोग गर्ने वस्तुलाई भोग सम्पत्ति आँखाले केलाई भोग गर्छ रूपलाई आँखाले रूपलाई भोग गर्छ आँखालाई खुसियालीको लागि अब राम्रो राम्रो दृश्यहरू घरमा भएन भने टिभी टिभीले पुगेन भने भिडियो भिडियोले पनि अझ थोरै भए सलाम यिनी अरू हो कि आँखाको लागि भोग सम्पत्ति सम्पत्ति भनेको त्यसलाई भनिएको परिपूर्ण हुनु कानको लागि भोग सम्पत्ति राम्रा राम्रा स्वर भएका राम्रा राम्रा ध्वनि भएका क्यासेट खोइहरू सिडी खोइहरू कानको लागि सम्पत्ति नाकको लागि सम्पत्ति राम्रा राम्रा विदेशी सुगन्धहरू नाकको लागि र जिब्रोको लागि राम्रा राम्रा रसिला पदार्थहरू जिब्रोको लागि भोग सम्पत्ति जे खान मन लाग्यो भने पुगेसरी आउने जस्तो जिब्रोको लागि कायको लागि फटब ठोकिने छोइने वस्तु या लगाउने वस्त्रहरू भने जस्ता वस्त्रहरू आफूलाई मनपर्दा वस्त्रहरू अहिले जुन चालु हुँदैछ त्यसलाई किनेर लाउन सक्ने वस्त्रहरू कायको लागि भोग वस्तुहरू र सबै किन्न सक्ने सबै थोक हुनको लागि अब घरमा राम्रो घर साइकल गाडी सबै थोक चन्जा मन्जा परिपूर्ण हुनुलाई के सम्पत्ति भनिन्छ हो तिनी कम सघा सम्मान ठिले दिने कुरा हो यसले चाहिँ तिनी दिन सक्छ निर्वाणलाई चाहिँ सहयोग पुर्याउँछ निर्वाणलाई चाहिँ सहयोग पुर्याउँछ भव सम्पत्ति दिन्छ भोग सम्पत्ति दिन्छ निर्वाणलाई सहयोग पुर्याउँछ त्यसो हुँदा निर्वाणलाई दिन नसकेको हुँदाखेरि निर्वाण पुर्याउन नसक्नु भएको हुनाले यति नै अड्किएर पनि भएन यो नभई पनि भएन यति नै अड्किएर पनि त्यसो भए के गर्नु पर्यो अगाडि बढ्नु पर्यो अगाडि अर्को के सम्मादिति भन्यो जान सम्मादिति के सम्मादिति जान भनेको ध्यान पालीमा जान जान भनिन्छ संस्कृतमा ध्यान भनिन्छ जान सम्मादिति भनेको ध्यान गरे समाधि सिद्धि भएदेखि ब्रह्मलोक पुगिन्छ ब्रह्मलोक पुग्न सकिन्छ भन्ने विश्वास भएकोलाई जान सम्मादिति यो ध्यान मार्ग यो यसरी आचरण गर्ने हो यो ध्यान मार्ग ध्यानमा यसरी जाने हो भन्ने कुरालाई जानेर अनि समाधिको एकाग्रतामा विश्वास एकाग्रताबाट मिल्ने ब्रह्मलोकमा विश्वास भएकालाई जान सम्मादिति के हो जान सम्मादिति हो यो जान सम्मादिष्टिले कहाँसम्म दिन्छ भन्दा अन्तिम ब्रह्मलोकसम्म मात्रै दिन्छ त्यहाँभन्दा उता यसको सामर्थ्य छैन निर्वाणलाई सहयोग पुर्याउँछ निर्वाणलाई यो नभई पनि हुन्न यसैमा मात्रै अल्झेर पनि यतिले नै बसेर पनि हुन्न यो नभई पनि हुन्न जान सम्मादिष्टि अनि अगाडि विपासना सम्मादिष्टि के सम्मादिष्टि हो हो यो विपासना सम्मादिष्टि चाहिँ प्रज्ञा मार्ग विपासना सम्मादिष्टि चाहिँ होइन दुईटा त भगवान उत्पत्ति नहुँदा पनि थिए शासन बाहिर पनि छन् शासन बाहिर पनि भगवान बुद्धको शासन भएन अरू अरूमा पनि हे राम्रो कर्म गर्नुपर्छ राम्रो गरे राम्रो फल मिल्छ भन्छन् कि भन्दैनन् ध्यान बस्नुपर्छ तपस्या गर्नुपर्छ भन्ने पनि छ कि छैन छ यिनी चाहिँ शासन बाहिर पनि छ शासन बाहिर नभएको चाहिँ के हो भन्दा विपासना सम्मादिष्टि यो चाहिँ शासन बाहिर छैन विपासना भन्ने शब्द नै भगवान बुद्ध उत्पत्ति भएबाट बल्ल त्यो शब्द सुरु भएको नभए शब्दै पनि थिएन विपासना सम्मादिष्टि भनेको चाहिँ यो चाहिँ बाहिर शासन बाहिर छैन भगवान बुद्धको उपदेशमा मात्रै छ किन भन्दा अर्थकथामा विपासना सम्मादिष्टि शासनस्मिन् एव होति विपासना सम्मादिष्टि विपासना सम्मादिष्टि शासनस्मिन् एव होति अरे विपासना सम्मादिष्टि यो विपासना सम्मादिष्टि भन्ने अहिले यो तीन नम्बरको सम्मादिष्टि चाहिँ शासनस्मिन् एव होति
भगवान को उपदेश में मात्रै छ बाहिर छैन अरे भगवान को उपदेश में मात्रै छ बाहिर अनि विपस्सना समाधि नभई किन पनि मग्ग समाधिमा पुगिन्छ त मग्ग समाधिमा नपुगे किन फल समाधिमा पुग्न सकिदैन फल समाधिमा नपुगे किन निर्वाण पुग्न सकिदैन त्यसो र होइन समाधि चाहिँ जरुरी छ अहिले विपस्सना समाधिबाट नै हो प्रज्ञा मार्ग सुरु भयो प्रज्ञा मार्ग सुरु भयो अघि प्रज्ञा मार्ग आर्य अष्टाङ्गिक मार्गमा हेर्दाखेरि पनि प्रज्ञा मार्ग कतिवटा थिए के हो समाधि सम्मा संकल्प संकल्प भनेको त जान्नु भयो नि लौ संकल्प गर्नुहोस् भन्छन् हैन के हो संकल्प भनेको कल्प भनेको विचार के हो कल्प भनेको के हो कल्पना भनेको सोचेको कल्पना भनेको के हो कल्प भनेको विचार गरेको कस्तो विचार भन्दा सही विचार के हो लौ संकल्प गर्नुहोस् भनेको लौ सही विचार लिनुहोस् भनेको राम्रो विचार लिनुहोस् किन पुण्य गर्दाखेरि अब यो पुण्यले आफूले सही विचार गरेर प्रार्थना गर्नु पुण्य गरेर प्रार्थना गर्न पर्यो कि परेन हजुर प्रार्थना नगर्दै पहिला संकल्प गर्न पर्यो सही विचार इदम् मे पुण्यम् आसवखय वहम् होतु ते इति दानम् इति शीलम् इति भावना दानम् दान गर्दा होस् या शीलम् शील पालन गर्दा होस् या भावना ध्यान बस्दा होस् इति यसरी दानशील भावना गरेमा आफूले मे मैले गरेको यो कुशल पुण्य आसवखय चार आश्रव क्षय भइएको या तृष्णा निभिएको निर्वाणलाई प्राप्त गर्ने वहम कारण होतु भनोस् हो यसलाई राम्रो विचार गर्नुहोस् भनेको निर्माणतिर ढल्किने मन बनाउनुहोस् भनेको संकल्प भनेको बुझ्नुभयो अहिले संकल्प त धेरै किसिमका छन् संकल्प अब कसैलाई मार्नलाई विचार गर्यो त्यो चाहिँ मिथ्या संकल्प कसैलाई ढाँट्न छल्नलाई विचार गर्यो त्यो चाहिँ के हो अहिले यहाँ सम्मा संकल्प अरे भगवान्ले सम्मा सही प्रकारको विचार हुनुपर्छ सही खण्डको परमार्थलाई देख्न सक्ने विचार हुनुपर्छ यदि सही विचार भनेर मिथ्या विचार भयो भने गल्ती भइगयो मिथ्या विचार भयो भने सही विचार कसरी हुन्छ त अब यसलाई जरुरत छ यो चाहिँ धेरै जरुरत छ योगीहरू अहिले जति हो तपाईँ हामी निर्माण जानेमा प्रमुख यो हो यो चाहिँ प्रमुख हो गुरुजी हो प्रज्ञा मार्ग के हो यी समाधिहरू त सहयोगी हुन् समाधिहरू सहयोगी हुन् डोराउने केले हो प्रज्ञाले डोराउने केले हो